साथीहरू काठमाडौँमा आज निकै जाडो थियो, पानी परेको मौसम र मैले एकदम पकौडा खान मन लाग्यो। मैले थोरै जाँगर जलाइहालेँ, प्याज काटेर त्यसपछि एउटा भाँडामा राखेँ, त्यसपछि मैले थोरै त्यसमा नुन राख्छु, त्यो नुनले चाहिँ प्याजको पानी निकाल्छ, त्यसपछि लास्टमा चाहिँ बेसन हाल्दाखेरि राम्रोसँग मुछिन्छ, त्यो पानी हाल्नै पर्दैन, एकदमै राम्रो फ्राई हुन्छ। अनि त्यसपछि म चाहिँ आलु पनि राख्छु, आलु काटेर धोएर चप गरेर राखेँ, धनियाँ पत्ता, त्यसपछि मजाले खुर्सानी, हरियो खुर्सानी राखेँ, त्यसपछि पानी निस्किसकेको थियो प्याजबाट र मैले अरू सबै इन्ग्रेडियन्ट्स राखेँ, त्यसपछि मसला राखेँ, जिरा धनियाँ पाउडर, त्यसपछि थोरै गरम मसला, त्यसपछि गएर तेल बसालिसकेको थिएँ उता, दुइटा अन्डा पनि राखिदिइहालेँ, त्यसपछि अब बेसनको पिठो हालेर चाहिँ मस्त मोलियो साथीहरू। मोल्दा मोल्दै त तेल तातिसकेको रहेछ, दुई तिनवटा गेडा मेथी पड्काएर चेक गरेको, तातिसकेको रहेछ, पहिलोचोटि त झैँ नै भयो नि, हेर्नुहोस् त कस्तो पकौडा मिठो फ्राई भइरहेको छ, हेर्नुहोस् है, एकदम डिप फ्राई कुरुम कुरुमवाला, हेर्नुहोस् है कति रातो भइसक्यो, मिठो खाउँ खाउँ लाग्ने खालको भइसक्यो। यो यसरी पकौडा बनाउनु चाहिँ मलाई एउटा मेरो झापाको साथीले सिकाएको थियो होइन, उसले पनि एकदम मिठो बनाउँथ्यो, मेरो चाहिँ सुरुमा एकदम ठुलो ठुलो भइरहेको थियो, त्यसपछि मैले त्यसलाई चाहिँ साइज रिड्युस गरिदिएँ अझै क्रन्ची होस् भनेर। पाकिसक्यो पकौडा, अब म खान थाल्दैछु, अचार बनाउनु भ्याइने टमाटरको मसँग भएको अचारहरू प्रयोग गरेर खाँदैछु, धन्यवाद।